Budi. Kasto cha? Ramailo. Galne chu timilai ma. So hello and darshan namaste everyone, hope you guys are fine. So welcome back to my new vlog. Aaja chai hami Sri Antu ma chhau, aaja hami Sri Antu aera rati basethyau, aba aaja chai hami tyaha view point herna janu bhaneko tara esto cha mausam, so hami mathi gayenau haina, yaha chai hamro rev Nepal cha. Welcome back to my YouTube channel. La hami mathi janu ke haina bike puk chha re. Bike the Johnson and Kitty's home. Chana the Kitchen, all I say, I won. Nunzanda, huh? Cool, and a drum of the way. Crown, huh? Ground and a round of the. So, guys, I mean, for you in a battle, Kotam Reza, bike. हाम्रो त जान्थ्यो होला यो भन्दा खतरा खतरा अफरोड गरेर आएको अस्ति. सो 11:29 भइसकेको रहेछ, अब हामी श्री अन्तुबाट जाँदैछौँ. श्री अन्तुबाट अब हामी सिधै कन्याम गएर रोक्छौँ. कन्याममा चाहिँ फोटोसुटहरू यताउति गर्छ होइन, हामी बसेको चाहिँ यहाँ यो खड्का कटेज अति नै राम्रो छ ल दाइ, अति नै राम्रो छ होइन, यहाँबाट धेरै पर पनि रहेन रहेछ क्या श्री अन्तु. सो अब कन्यामतिर गएर भेटौँला. सो गाइज हामी कन्याम आइसकेको छौँ. हँ अब चाहिँ हामी खाजा खान जान लागेको, किनभने हामी त्यहाँ ब्रेकफास्ट पनि गराएको थिएन र अहिले 12:12 गइसकेको छ. सो अब चाहिँ हामी यहाँ ड्रेस लाउन खोज्दैछौँ. सो गाइज मगर ड्रेस लगाइसक्यो, बुढीले मगर ड्रेस लगाएर उहाँ अगाडि पुगिसक्यो होइन, अनि त्यही हो जेस मगर ड्रेसमा फोटो खिचिँदैछ. अहिलेसम्म मगर ड्रेस लगाएको थिइनँ मैले चाहिँ. बुढी कस्तो छ? रमाइलो रमाइलो भयो भयो भयो. बुढीले धेरै बुढी चाहिँ धेरै खिच्न आँदैन. बुढी यसरी समात्यो त. सो गाइज अहिले चाहिँ हामी इलामको कन्याममा छौँ. यो चाहिँ हाम्रो कन्यामको दामी भ्यू देखिरहेको छ यहाँबाट. यस्तो गरिदिन्छ है म. मेरो बुढीले पनि बिस्तारै बिस्तारै भिडियो यसो खिच्न सिकाउँदैछु म. मलाई राम्रो देखिरहेको होला होइन, राम्रो देखेछ बुढी एकदम. ल अल्लाह माफ गरे भक मनुष लगेर मतको रुरान लु रान बहुत बुढे लगेर तोबा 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 थारा मुड खराब कर दिया. 3, 2, 1 गो. अहिले चाहिँ म रेप नेपालको बाइकमा फ्लाइ बाई हान्न खोज्दैछु. हामी कन्यामबाट हिँडिसक्यौँ. बुढी रमाइलो भयो इलाम? हामी चारैले आइपुगिसक्यौँ होइन. अब यहाँबाट चाहिँ हामी सिधै भेटेर जान्छौँ. 3:13 भनेपछि 4-5 दुई घन्टा पुगिन्छ कि. ओए पथरी कति किलोमिटर छ यहाँबाट? कति किलोमिटर पथरी? ए त्यो त रन के अब त राम राम अब त कहाँ उडा उडायो कहाँ भ्याउँछ रन यहाँ यसले त्यसलाई. सो अब दमकमा भेटौँ. दमकबाट चाहिँ मैले बेनेली 600i चलाउँछु होइन. सो फाइनल्ली बेनेली 600 चलाउँदैछु अनि मेरो पछाडि मेरो प्यारो बुढी छ. रियाक्सन चाहिँ बबाल आउने रहेछ क्या. हो बटार भन्यो क्या, त्यही भएर बटार दिएको.
Budi chai daraisake haina awaz le nai. Jus maja hune raicha yaar Benelli lagna chai. Amma mama ke ho power ta. SuperBike bhane SuperBike ho ke. धेरै स्पिड पनि हाक्दिन किनभने हात बस्छ छैन यो बाइकमा. ए मा छुनी त 100 मा पुग्दो रहेछ स्पिड त. बिचरा रेम नेपाललाई चाहिँ होइन मेरो बाइक चाहिँ साइकल चला जस्तो भएर होला क्या. जति गएर पनि उस्तै पिकअप छ क्या. हजुर मजा आइरहेछ बुढी, मजा आइरहेछ. तिमीलाई कस्तो फिल भइरहेछ? जोस ह्यान्डल चाहिँ अलिक साह्रो रहेछ क्या. यस्तो यस्तो गर्न चाहिँ अलिक गाह्रै रहेछ. जोस रियाक्सन चाहिँ ओपी छ क्या. तर अब नेक्स्ट 2 इयर्समा म यो Benelli 600 चाहिँ किन्छु भन्ने एउटा एक्सपेक्ट चाहिँ राखेको छु होइन. लेट्स सी के हुन्छ फ्युचरमा. तर एकदम गाह्रो भयो यार मलाई चलाउनु बाइक चाहिँ. कस्तो साह्रो रहेछ क्या एक्सलेटर. लास्टै साह्रो हातै दुख्यो यार. यो बाइक त लास्टै हेभी यार. के भन्नु, फर्स्ट टाइम कुदाएको. जे होस् मजा चाहिँ मजा भइरहेछ. यस्तो हेर्न रियाक्सन हेर्न नि मजा हुने रहेछ. कसम रेउनेवाला साइकल कुदा जस्तो फिल भइरहेछ यार मेरो बाइक. NS200 हो नि तर पावर चाहिँ छ है NS200मा पनि. जे होस् रियाक्सन चाहिँ ओपिया उड्यो क्या. बुढी चाहिँ सबले हेरिरहेछ बेबी भन्दैछ पछाडिबाट. त्यो बाइकमा पनि यत्तिकै स्पिड कुदाउँदा चाहिँ डर लागेको थिएन होइन. तर यो बाइकमा चाहिँ एकदम डर लागिरहेछ. बुढीको हजुर के भयो बुढी, के भयो अरे? त्यो बाइकमा त डर लाग्दैन बुढीको. सात गएछ. अब एकचोटि ल, अब लास्ट एकचोटि कुदाउँछु. अब चाहिँ म बिस्तारै कुदाउँछु बुढीलाई. लास्टै नरमाइलो लागिसक्यो यो बाइकमा. भनेको कुदाउनु मन लागिहाल्छ, के गर्नु अब बिस्तारै कुदाउँछु भन्दा पनि. 6 गियरमा कुदाउन कस्तो हुँदो रहेछ. 6 गियरमा चाहिँ यस्तो छ है आवाज. यो चाहिँ 6 गियरको आवाज हो है. यो बाइक त सुनि त 100 पुग्छ यार, के गर्नु. नेपालमा सुपर बाइक चलाउने बाटो चाहिँ छैन भन्थे होइन सुपर बाइक चलाउनेहरूले. हो रहेछ, मैले पनि फिल गरेँ आज त्यो कुरा चाहिँ. एकदम मजा आयो सुपर बाइक चलाएर. अब पथरीसम्म मात्रै हो, त्यसपछि म आफ्नै बाइकमा हुन्छु होइन. त्यो बाइकमा पनि यत्तिकै स्पिड कुदिरहेको थियो क्या हामी. यो आवाज ठुलो आएर मात्र त्यस्तो लाग्यो तिमीलाई बुढी. लास्टै रिसाइसक्यो मलाई चाहिँ. तर टप स्पिड हान्न मन लागिरहेको थियो अहिलेसम्मको मेरो. तर बुढी डराएर मैले टप स्पिड चाहिँ हान्न पाइनँ. केही छैन, कुनै दिन हानौँला अब रेप नेपाललाई भेटेर. सो यो बाटोमा चाहिँ जनावरहरू आउँछ अरे, त्यही भएर बिस्तारै कुदा भन्दैछ. म बिस्तारै कुदाउँछु. बुढी पनि डराइसक्यो होइन. जनीले यति छुँदाखेरि 98 पुगिसकेको थियो क्या स्पिड. तर यो हात चाहिँ लास्टै दुख्यो यार, लास्टै नि दुख्यो. सो गाइस पथरी आइसक्यो जस्तो लाग्यो मलाई. ए त्यही भएर यसले साइलेन्ट बालिसकेको रहेछ नि त. ठिकै छ, अब यहाँबाट राइटतिर जाऊँ.
उफ गर्मी भयो लास्ट डे जस मजा आयो यार बेनेली 600 कुदाउन चाहिँ तर हात चाहिँ अलि धेरै दुख्यो कि हात चाहिँ यस्तो चाहिँ अलि धेरै दुख्यो यार मेरो त्यो तान्दा तान्दा ओए के भएको यो कुदाउने भयो यो भएर धेरै यो हो र मेरो चाहिँ भएको छैन त्यस्तो सो अब यहाँ हामी चिसो खान्छौँ अनि त्यसपछि यहाँबाट हामी लाग्छौँ रेप नेपाललाई यहाँबाट बिदाई गर्छौँ सो गाइज हामी इटरी आइसकेको छौँ सेन्ट्रल प्लाजा अगाडि चाहिँ अनि यहाँसम्मको रुट त हिजो हजुरहरूले हिजोको भ्लगमा पनि हेरिहाल्नु भयो होला त्यसैले अब यहाँदेखिको रुट चाहिँ म देखाउँदैछु आजको भ्लगमा म अस्ति नै यता कहाँसम्म चाहिँ पुगेको छु यो बाटो उता धरानसम्म चाहिँ पुगेको छैन सो आज यो बाटो धरान जाम लेट सी कस्तो छ बाटो होइन ओभरअलमा लास्टै ठुलो बनाएको छ म गएको ठाउँसम्म चाहिँ त्यहाँबाट चाहिँ कस्तो छ भन्ने कुरो मलाई थाहा छैन सो हेर्दै जाउँ अब सो यहाँबाट चाहिँ अलिकति कुदाउँ होइन जङ्गलको बाटो छ जस्तो लागिरहेको छ यो लेनबाट कुदाम ए यहीँसम्म मात्रै रहेछ झन् यो लेनबाट कुदाउनु पर्यो भनेर आएको त ओए सो गाइज हामी अर्को सम्पाङको एरियामा पसिसकेको छौँ जस्तो लागिरहेको छ मलाई चाहिँ धरान 3 किलोमिटर रहेछ यहाँबाट ठिकै छ बुढीलाई 90+ डर लाग्छ अरे ठिक्क 90 मात्र आएको अब भएको एउटा बुढीलाई नै तर्साएर त भएन नि त कस्तो स्वच्छ हावा क्या धरानमा हामी धरानको मेन चोकमा आइसक्यौँ यहाँ हाम्रो धरान क्लक टावर छ राइटपट्टि अब हामी यहाँबाट कस्तो निन्द्रा पनि लागिरहेछ थकाइ पनि लागिरहेछ होइन अब यहाँबाट हामी भेडेटार जान्छौँ जुस म भेडेटार नवस्तु झरना एकचोटि चाहिँ पुगेको थिएँ बाटो चाहिँ याद छ कि छैन उसो पनि गएको थिएँ यार म त एकचोटि म त धरान पनि धेरै ठाउँमा घुमेको छु बुढा सुब्बा पनि घुमिसकेको छु सो अब भेलेटा जाने बाटो चाहिँ यही हो जस्तो लाग्छ होइन अलि अगाडिबाट राइट जाने हो कताबाट हो भन्ने थाहा छैन अब गएपछि पनि थाहा पाइन्छ सो रात पनि बन्न लागिसकेको छ हामी यहाँबाट अलिक फास्टै जानुपर्ने हुन्छ 6:58 भइसकेको रहेछ अब 7:45 त पुग्छौँ होला धरान एकदम नाइस छ सफा छ अधार अधारो ठाउँ छ अगाडि एम्बुलेन्स छ इमर्जेन्सी लाइटबाट कुदिरहेको छ सो मैले जोबाटै गराएको छैन किनभने एम्बुलेन्स आफै अलि स्पिडमै छ यस्तो बेला ओभरटेक पनि गर्नु हुँदैन केही इमर्जेन्सी नै होला सो फाइनल्ली हामी भेटेटार आइसकेको छौँ बुढी मौसम कस्तो लाग्यो यहाँको है तल कस्तो गर्मी थियो कि यता माथि चाहिँ चिलकै ठाउँ हाम्रो यस्तो छ नाइट भ्यू चाहिँ भेटेटारको सो अब भोलि चाहिँ हामी यहाँबाट गाई गरेर जान्छौँ वा तल देखेको धरान होला है दाइ है पर पर होइन गोब्रोमा त देखिँदैन होला अब आजको भ्लग पनि सकिसकेको छ आई होप तपाईँहरूलाई रमाइलो लाग्यो होला तपाईँहरूले इन्जोय गर्नुभयो होला सो यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला माया देखाइदिनु होला सपोर्ट गरिराख्नु होला त्यति नै भन्दै म आजको भ्लगबाट बिदा माग्न चाहन्छु आई विल सी यू गाइस इन माय नेक्स्ट भ्लग अन्टिल देन पीस